नमस्कार सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ म सुनिल दहाल नेपाली कङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि दिन दहाडै खुकुरी प्रहार भएको छ खुकुरी प्रहार गर्ने व्यक्तिहरूले राजस्थ को माग गरेका छन् र सनातन हिन्दू राज्य राज्यसहितको संवैधानिक राज सत्ताको माग गर्दै कङ्ग्रेस दे। नेतामाथि खुकुरी प्रहार गरिसके पछाडि अब मुलुकमा मूल राजनीति तरङ्गित भइरहेको छ र अब मुलुकको मूल राजनीति के हुन्छ भन्ने फरक फरक किसिमका दृष्टिकोण र विश्लेषण टिकाटी ती पनि भइरहेको छ यो विषय आम मानिसको चासोको विषय बनेको छ सरकारले भ्रष्टाचारको फाइल खोलेको छ व्यक्ति छोड्दै खास खास पात्रहरू छोड्दै भ्रष्टाचारको फाइलको फायर अघि बढिसके पछाडि यतिखेर प्रचण्ड नेतृत्वको सरकारमाथि पनि मानिसहरूले आशंका व्यक्त गर्न थालेका छन् जुन खालको अपेक्षा थियो त्यो अपेक्षा निराशातर्फ उन्मुख हुँदैछ र त्यसकारण प्रचण्डको फाइल खोलाइ टुङ्गोमा पुग्न सक्दैन र प्रचण्डको चीन भ्रमण पछाडि सरकारको आयुको पनि विश्लेषण र हिसाब किताब गर्न थालेका छन् एक थरी मानिसहरूले यसबिच गृहमन्त्रीको राजिनामाको चर्चा पनि छ गृहमन्त्रीको राजिनामा सत्तारूढ दल काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउबा मार्फत आइरहेको र त्यो खालको जुन दबाव परिरहेको छ बालुवाटालाई त्यसलाई प्रधानमन्त्री प्रचण्डले कसरी थ्याक्छन् यो पनि चासोको विषय बनेको छ र देउबा गृहमन्त्री श्रेष्ठलाई हटाउने पक्षमा उभिएका छन् र यही बिचमा राजदूतले भारत लक्षित प्रतिक्रिया दिइसके पछाडि कुटनीतिक राजनीति पनि तरङ्गित भएको छ र यही बिचमा चिनले बुच्चे नक्सा प्रकाशन गरिदियो नेपालको चुच्चे नक्सालाई बुच्चे बनाएर प्रकाशन गरिदिइसके पछाडि संसदमा पनि प्रवेश पाएको छ र संसदमा यो विषय उठान भएको छ संसदले पनि बिजनेस पाएको छैन जुन खालको अपेक्षा थियो यो सरकारप्रति र जुन खालको अपेक्षा थियो यो संसदप्रति कार्यपालिका ठिकठाक छैन न्यायपालिका पनि ठिकठाक छैन र व्यवस्थापिका त झनै ठिकठाक छैन विधेयकहरू अलपत्र परेका छन् मुलुक कहाँ जाँदैछ र नेतृत्व नेतृत्वत्वले के गर्न खोज्दैछन् र यो मुलुकको हालत सधैँ यस्तै त होइन भन्ने खालका चिन्ता पनि एक थरी चलिरहेको छ आज हामी यिनै समसामिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर विष्णु दहाल यहाँलाई स्वागत छ धन्यवाद आराम हुन्छ ठिक छ अब नेपालको मूल राजनीति त विविध घटनाक्रमले तरङ्गित नै भइरहेको छ अब राजनीति त तरङ्गित थियो तर कङ्ग्रेस सहमहामन्त्री महेन्द्र यादवमाथि राजावादीहरूले खुकुरी प्रहार गर्न थाले र त्यस पछाडि चाहिँ अब मूल राजनीति कतातर्फ जाँदैछ यसको सङ्केत के हो भन्ने खालका विभिन्न कोणबाट विश्लेषणहरू भइरहेका छन् टिप्पणी र धारणाहरू फरक आइरहेका छन् आशङ्का पनि प्रारम्भ भएको छ यसलाई तपाईँले कुन रूपमा लिनुभएको छ यो पछिल्ला घटनाक्रमलाई म छलफल यहाँबाट प्रारम्भ गर्छु त्यसपछि बुदागत रूपमा क्रमिक रूपमा विषय उठान गर्छु धन्यवाद सुनिलजी र मैले हेर्दा चाहिँ के देख्छु भने अहिलेको यो पछिल्लो घटना मात्र हेऱ्यो भने चाहिँ छ नि त्यसको अर्थ दिन्न होइन घटनाशास्त्रले चाहिँ के भन्छ भने समग्र घटनाभित्रको यो पर परिघटनाहरू छ निलाई हेर्नुपर्छ भन्छ कि तपाईँले महाभारतको कथाभित्र नि एउटा मात्र घटना हेर्नु भने महाभारत बुझिन्न कि तर महाभारत बुझ्नलाई चाहिँ सबै घटनाहरूलाई एक ठाउँमा रा। राखेर र कुनै घटना विशेषबाट चाहिँ अझ नजिकबाट बुझ्न सकिन्छ भन्ने चाहिँ मेरो कुरा हो मलाई के लाग्छ भने यो अहिले अहिलेको यो घटनाको जड चाहिँ हामीले तिनवटा कुरा देखेको छु म मेरो आफ्नो बुझाइ चाहिँ एउटा भ्रष्टाचार भ्रष्टाचारलाई सङ्गठित गर्न र संरक्षण गर्नलाई सङ्गठित अपराध होइन अनि त्यो दुइटैलाई चाहिँ आफन्त मार्फत गराएका छन् त नेतृत्व दलले आफन्त मार्फत मार्फत गराएको गराए अनि त्यसलाई छोप्नका लागि गरिएको चाहिँ फेरि के छ भने यो त्यसलाई छोप्नलाई चाहिँ mm. गरिएको चाहिँ दण्डहीनता तिनवटा कुराहरू होइन यो तिनवटा कुराहरूमा नेताहरूमा नै अब म मानवशास्त्रको विद्यार्थी भएको हुनाले oh. मलाई एउटा एकदम अचम्म छ कि हामी मानवशास्त्रमा यो इयो विल्सनको ससु बालोजीको थ्योरी पढाउँछौँ कि त्यसले के भन्छ mm. भने त्यो इयो विल्सनको संसारमा त्यो सोसो बालोजीको थ्योरीलाई यो एउटा कुरा चाहिँ धेरैले क्रिटिसाइज गर्न सकेका mm. छैनन् कि त्यो के हो भने mm. आफ्नो जिनलाई स सदा मानिसले चाहिँ हुर्केको बढेको र फैलिएको देख्न चाहन्छ होइन आफ्नो जिनलाई सदा मानिसले हुर्केको बढेको र फैलिएको र त्यो जिन चाहिँ के होस् भन्दा अरूभन्दा प्रतिस्पर्धी राम्रो किनभने राम्रोको छनौट हुन्छ यो डार्बिनको सिद्धान्तदेखि नै होइन योग्य योग्य र हाम्रो भनौँ न हामी योग्य योग्य बनाउने कुरो हुन्छ तर हाम्रो नेतृत्वहरूको पछिल्लो कुकर्महरू छ नि जुन मैले तिनवटा भने नि होइन दण्डहीनता भ्रष्टाचार र सङ्गठित अपराध त्यो तिनवटा कुराले त उहाँहरूको आफ्नो जिन्त आफैले चाहिँ कोलाप्स गर्दै हुनुहुन्छ नि त होइन भने त कि त यो वेल्सनको सिद्धान्त हाम्रो नेपालको कन्टेक्समा संसारमा फिट भएको सिद्धान्त यहाँ फेल भयो भन्नु पऱ्यो होइन त्यहाँ एउटा जनरल जनरलहरूको सिद्धान्त बनाउनु पऱ्यो किनभने त्यो होइन भने उहाँहरूले गरेको कर्मले चाहिँ यो कुरोलाई चाहिँ अचम्मको चुनौती दिएको छ मानव शास्त्रीहरूको लागि ठुलो अध्ययनको विषय हुन्छ क्या त्यसो हुनाले जस्तो अहिले हेर्नुहोस् न तपाईँले जति भ्रष्टाचार छन् नि ती आफ्नो यो हामी किन रिलेसन भन्छौँ क्या किन भनेको नाता सम्बन्ध क्या होइन त्यसभन्दा अगाडि जस्तो कङ्ग्रेसमा भन्दा अगाडि उहाँहरूका छोराहरूको चाहिँ सर्फेसमा आइसकेका छन् हेर्नुहोस् है नवयुवराज भनेर त नयाँ पार्टीका नेताले संसदमै भनिसक्यो नवयुवराज सत्तारूढ दलका नेताका होइन तर नभएका त छोरा नभएका त कुरा नि बाँकी सबैका छन् छोरा नभएका छन् अन्डर कार्पेट छन् तर कार्पेट ओभर कार्पेट आउनु बाँकी छ एकदम अचम्मको कुरो चाहिँ के छ भने त्यो सम्बन्धहरू छन् जुन भ्रष्टाचारका लागि नै आफन्त गुड होइन हो त्यसले के भन्छ भने दलीय व्यवस्थामा पहिले पहिले त पार्टी पार्टी सत्ता कब्जा गर्नुभयो त्यसका लागि आफन्त होइन ना? र नातावाद होइन हो ना? त्यसपछि भ्रष्टाचार गरेर आफ्नो मान्छे बनाउने छ नि डोरबहादुर विष्टको आफ्नो मान्छे र त्यो आफ्नो मान्छे बनाउ बनाउनका लागि चाकडी व्यवस्था त्यसले चाहिँ त्यो इन ग्रुप एउटा क्रिएट गरेको देखिन्छ कि त्यसलाई हामी गुड भन्छौँ त्यो मार्फत अब म भनेको कुरो महेन्द्र यादवको कुराभन्दा अगाडि हाम्रो हाम्रै विभागमा किर्तिपुरमै प्रेम चलाउने माथि भएको साङ्घातिक हमलामा नि जसले हिजो विरोध गर्यो त्यो त्यो दलको नै जिम्मेवार नेताहरूले चाहिँ छुट्याउनु खोजे नि त देखियो नि त प्रेम चलाउने माथि आक्रमण गर्नु हुँदा साथीभाइहरू होइन हो, त्यसैले मैले भने हिजो आक्रमणमा पर्नेहरूले त्यसलाई जोगाउनु खोजे होइन आज आज महेन्द्र यादव पर्दा अब यादवमा निक्लियो यी कुरा चाहिँ के छ भने यो न्यायसङ्गत डुवालिजम न्यायसङ्गत त अदालतले भन्छ न्यायसङ्गत त पटक्कै होइन त होइन त्यो दुवैमाथि खुकुरी प्रहार गर्ने अपराधी मनोवृत्तिका हुन् त्यो न्यायसङ्गत त हुने कुरै भएन होइन हाम्रो समाज कता गइरहेको छ कि अनि आफ्नाले गरेको अपराध नदेख्ने अहि मैले उठाएको कुरा तिनवटा थियो नि त त्यहीसँग जोडिन्छ कि यहाँ आफ्ना भाइ भतिजा जिनको कुरा भएन पार्टीका कुरो वैचारिक पार्टी त विचारमा छैन अहिले आफ्नो मान्छे नै छ हिजो हिजो आफ्नो मान्छे जोगाउनलाई अपराधी जोगाए आज आफ्नो मान्छेलाई अर्काको अपराधीले चाहिँ प्रहार गरे होइन हिजो आफ्ना मान्छेलाई जोगाउ जोगाउन अपराधी प्रयोग भयो आफ्ना मान्छे अपराधी भएको कारणले जोगाए जोगा अपराध कर्म जोगाए अब आज आफ्नो माथि अपराध हुँदा र विरोध गरे होइन हो यो सबैभन्दा अहिले हाम्रो समाज दण्डहीनताको यो अवस्था दण्डहीनता किन भन्दा सबै अपराधी पक्रिँदा त्यसको नेक्सस कहाँ पुग्छ भन्दा आफ्नो छोराहरूमा पुग्छ सचिवालयमा पुग्छ र त्यो त्यो सचिवालय जोडिएको आफैसँग पुग्छ होइन भनेको राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण राजनीतिको अपराधिकरण अपराधिकरणको राज अपराधको राजनीति राजनीति पछि अब ठाकमा छैनौँ हामी मुलुक ठाकमा पुग्दैन अब त्यसो भए यसो छ सुनिलजी यसलाई पुग्दैन भनेर हाइपोथेसिस बनाइहाल्नु मिल्दैन होइन सङ्केत त देखिन्छ तर अहिले जो जुन नेतृत्व जुन रवैया जुन प्रविधिले चाहिँ राज्य सञ्चालन गरेको छ नि त्यसबाट चाहिँ आशा गर्ने ठाउँ छैन अब राजनीतिक नेतृत्वहरू पनि अब सुरक्षित छ म त यो राजनीतिक नेतृत्व म यो राजनीतिक नेतृत्व म चाहिँ भन्न तयार छैन यी पात्रहरू राजनीतिक नेतृत्व होइन किनभने नि उहाँहरू त धन्दा गरिरहनु भन्छ कसरी देश तपाईँ आज संसदमा मिनी पार्लियामेन्ट हिजो भर्खर चन्द्र भण्डारीको शिक्षा समितिमा उठाएका कुराहरूमा को सिरियस छ आज युवाहरू देश छोडिरहेछन् होइन होइन त्यही युवाले पठाएको विदेशी नै छ हो विदेशी नै युवा विदेशी नै देशभन्दा विश्वमा परिचित एकदम हिज हिजो अस्ति हामी हेर्दैथ्यौँ थु। विश्वका ठुला सञ्चार माध्यमले युवा विदेशी देश भनेर समाचार बनायो यसको मैले भन्दैछु भनेपछि यो त राज यो त देशको छ नि नेतृत्वहरू उहाँ राजनीति गरे भने त उहाँको लज्जाको विषय होइन हिजो भर्खरै पनि हामीले हेरौँ न ए यो पढ्नका लागि विद्यार्थीहरूले हाराहारी दुई खरब रुपियाँ भारत र अन्य देशमा लान्छन् प्रति वर्ष दुई खरब रुपियाँ होइन हाम्रो मुलुकको बजेट सोह्र खरब दुई खर्ब चाहिँ विद्यार्थीले पढ्नको लागि त्यो मात्र होइन अरू डेटा हेर्नुहोस् अरू अरू डेटा हेर्नुहोस् बेरुजु बढ्दो छ होइन वैदेशिक ऋणभन्दा चाहिँ बेरुजुको भोलम हाराहारी छ होइन देखिन्छ तपाईँले जस्तो नयाँ संविधानको प्रयोग गर्ने बित्तिकै सात खरबको ऋण चाहिँ बाइस खरब पुगेको छैन यो, यो इन्डिकेसन हेर्नुहोस् के भनेको ने अनि यो सबै कुरा हेर्दा उहाँहरू राजनीति गरिरहनु भएको छ कि धन्दा गरिरहनु भएको छ भन्ने प्रश्न हो यसलाई मैले एउटै भाषा छ एउटै शब्द छ क्लेप्टो गभर्नेन्स क्लेप्टो गभर्नेन्स भनेको जस्तो उद्योग मन्त्री बनाए त्यसले उद्योगै बेचिदिन्छ शिक्षा मन्त्री बनाए शिक्षै बेचिदिन्छ श्रम मन्त्री बनाए त्यसले चाहिँ नि श्रम र रोजगार सिर्जना गर्नुपर्ने हो नि त्यो कुरा नागरिकै बेच दिन्छ गृहमन्त्री अनि तपाईँले अनि अध्यागमन विभाग सुन तस्करी गर्छ यी यस्तो यो यो सबै हेर्दा के छ भने न्यायालयले न्याय बेच्छ होइन यो सबै हेर्दा चाहिँ के छ भने सङ्गठित अपराधमा न्यायपालिका कार्यपालिका र व्यवस्थापिका मिलेर देशमा चाहिँ धन्दा गरिरहेका छन् अनि यसलाई हामी राजनीति बनिरहेको छ कार्यपालिका न्यायपालिका र व्यवस्थापिकाको नेतृत्व गर्नेहरू सङ्गठित रूपमा धन्दा गर्दैछन् ती धन्दा गरेका नायकीहरू अपराधीहरूलाई हामी नेता भन्दैछौँ भन्दैछौँ पछि मुलुक बन्छ त नि मुलुक त बन्छ होइन तर आफूले बनाउने कोसिस गरेका छन् कसरी बन्छ भने मैले भने जस्तो हेरौँ न शिक्षा मन्त्रीको दायित्व भनेको यहाँको चाहिँ उसको आफ्नो लाइन मिनिस्ट्रिजभित्र रहेकाहरूमा सुशासन कायम गर्नु भन्ने हो नि आफ्नो मान्छे नियुक्ति गर्नमा तल्लिन्छन् कसरी भन्छ कि अहिले हामीले भने योग्यको छनौट भन्ने छ नि आफ्नै छोराहरू तस्कर बनाउने बनाउनेबाट अब मुलुक कसरी बन्छ कि मेरो त प्रश्न यो हो जस्तो मलाई त यो अघिल्लो पुस्ताले गरेन भन्नेमा त्यति ठुलो खेत छैन पछिल्लो पुस्ता, मां mm. पुस्ता जुन हाम्रो उमेर समूहलाई लिएर जाने गगन थापा लगायतकाहरू छन् योगेशबाट mm. उहाँहरू त अकर्मण्य निकममा रहेछ नि लज्जाको विषय होइन उहाँहरूलाई अझ यो बोल्न गगन थापा विश्व ठाकुर प्रकाशहरूले हामी त वर्षमान पुन र जनादन शर्मालाई समेत भन्थ्यौँ उनीहरूको हालत होइन मैले यो त उहाँहरूले संसदभित्र नि अन्तर्दलीय संयन्त्र बनाएर यो ठुलो दबाब सिर्जना गरेर राष्ट्रिय एजेन्डालाई छ नि प्रवेश गराउनु पर्ने होइन र त्यो हिम्मत छ उनीहरूको प्रश्न कहाँनिर हो नि हिम्मत छ र छैन कुरो हो अब उहाँहरू बाँकी आगामी दिनमा चाहिँ उहाँ राजनीति गर्नु न उसु भए किनभने अहिलेको uh. यो विगराल समस्यालाई चाहिँ थाती राखेर राजनीतिकेका लागि गर्ने त अब त व्यवस्था बदल्नु छैन छ र छैन नि त अनि कसका विरुद्धमा चाहिँ उहाँहरूको त्यो आगो ओकाल्ने अहिले भयो विद्यमान समस्याबाट चाहिँ जनताहरूलाई पीडित पीडित अहिलेहरू जनताको भान्सा कति महँगो छ जीवनशैली कति दर्दनाक छ वर्ष कति रोजगार गुमाइरहेका छौँ गएका युवा दोहोऱ्याएर यो देश फर्किन्नन् होइन यो कुरा चाहिँ राजनीतिको विषय कहिले बन्दैन कि बन्छ केले भन्दा अधिवेशनले टिकट वितरण गर्छ भन्ने बन्छ भन्ने अभिव्यक्ति आउँछ भन्ने उहाँहरू के राजनीति गर्नुहुन्छ त होइन मैले उहाँहरूको आफ्नै अभिव्यक्तिले त्यो कुरालाई चाहिँ प्रमाणित गर्छ नि त उहाँ के गरिरहनु भएको छ भन्ने कुरा होइन र आजका पत्र पत्रिकामा फेरि गगन विश्व प्रकाश संस्थापन पक्षबाट घेराबन्दीमा यस्तो छ अब तपाईँ यो जबसम्म भ्रष्टाचार विरोधी अहिले अभियान कसैले छ नि mm. दो रूपमा निर्मम रूपमा उठाउन नि चाहे त्यो जुनसुकै पार्टीको जति सुकै शक्तिशाली होस् त्यसको शक्ति एकदम छिटै क्षण हुन्छ र यो कुरा त मैले पटक पटक यो मुभमेन्टमा भ्रष्टाचार सम्बन्धी मुद्दा जसले दरिलो तरिकाले उठाउन सक्दैन त्यो नेता सकिन्छ सक्यो एक, एक mm. यो एकदम यो कुरा नि यो समयलाई किन नबुझेको भन्ने चाहिँ मेरो अहिलेको युवाहरूप्रति मेरो प्रश्न हो क्या त मेरो सामाजिक सञ्जालहरू म दैनिक रूपमा म यति धेरै बोल्ने मान्छे होइन mm. म मा समयमित भएर बोल्ने मान्छे त्यो मान्छे यति धेरै एन्जाइटी बढिरहेको छ नि मानिसहरूलाई किन परिस्थिति इन्भाइरोमेन्ट होइन कोही सकारात्मक कुरा छैन कि जस्तो मलाई पनि भन्छन् कति नकारात्मक कुरा लेख्छन् ए बाबा सकारात्मक भएर गोबरलाई खुवा त भन्न सकिन्न नि सकिन्छ र गोबर त गोबरै हो अनि फेरि साह्रै नकारात्मक भएर खुवालाई गोबर पनि त भन्न सकिन्न त्यो दृष्टि भ्रमबाट नि जस्तो हेर्नुहोस् हिजो भक्त भए कार्यकर्ताहरू अब अन्धभक्त भए कि अब यो डिस्कोर्स त्यहाँ पुगिसक्यो कि यस्तो हिजो प्रारहरू दुई चार ठाउँमा अझै पनि हुन्छन् यो त उहाँहरूको उहाँहरू यो यसलाई स्वाभाविक त म मान्दिनँ होइन घटना स्वाभाविक नभए पनि परिस्थिति स्वाभाविक छ उहाँहरूले त्यो कुरामा कसले त्यो सुशासन कायम गर्न कसले चाहिँ स्टेप गरेको छ कि उहाँ पीडा केमा हुने उहाँहरूलाई पर्यो भन्ने मात्र पीडा हो कि जनतालाई त्यही कार्यक्रम महेन्द्र यादव भन्दै थिए कि बालकृष्ण खानलाई अन्याय भयो निर्दोष मान्छेलाई जेल हाल्दैछन् भनेर भाषण गर्दै थिए त्यसको दस मिनट पछि प्रहार भयो हो यसले के बुझौँ भने मेरो बुझाइमा नि त्यो घटना एकदम एकदम गम्भीर खेदजनक छ त पनि उहाँहरूले चाहिँ यी घटना यी लगायतका घटनाहरू धेरै यी घटनाहरूलाई राजनैतिक रूपले चाहिँ संसदमा पार्टीमा प्रवेश नगराउनको दुष्परिणाम हो भने चाहिँ मलाई लाग्छ किनभने समाजको संरचना धेरै बदलिसक्यो हिजो जस्तो उहाँहरूले भने जस्तरी नेता मान्न कोही तयार छैन नेता भनेको समय अनुकूलको एजेन्डा बोक्नु बिपी कोइरालाले बोकेका कुरा को अहिलेसम्म बोक्ने जस्तो तपाईँ हेर्नुहोस् म जुन क्याम्पसमा पढाउँछु म त्यहीँ पढेको हो सायद तपाईँ पनि त्यहीँ पढ्नु भएको त्यो पैँतिस सालमा पनि त्यो के थियो भने शौचालयको विषय उठेको थियो र अहिले पनि शौचालय राम्रो भएन भने तालाबन्दी भएको थियो भर्खर हुल्यो पाटन क्याम्पस पाटन क्याम्पस तपाईँ हेर्नुहोस् त यो यो एउटा एउटा घटना हो क्या भनेको बिपी कोइरालाले यो मुलुकमा जे एजेन्डा उठाए नि अहिलेको पुस्ताले गगन थापाको पुस्ताले त्यो उठाउँछ त्योभन्दा पछिल्लो पुस्ताले त्यही उठाउनु पर्ने परिस्थिति भनेको यहाँ त देश रूपान्तरण हुन् भन्नु पऱ्यो हाम्रो समाजै त्यो पुरातन छ भन्नु पऱ्यो पर पर यहाँ त नेतृत्वको असक्षमता भन्नु पऱ्यो होइन पछि प्रचण्ड नेतृत्वको सरकारबाट पनि केही पार लाग्ने अवस्था छैन होइन यसले चाहिँ अलिकति मर्निङ सोज द डेज भन्ने चाहिँ थियो म अलिकति फरक ढङ्गले हेरेको थिएँ होइन मलाई चाहिँ अझ कतिपय ठाउँमा प्रधानमन्त्रीको सल्लाहकार भनेर ट्याग पनि लगाएँ कि होइन जस्तो मिडियाबाट जतिबाट यो कुरा उठाइरहेको छु जस्तो पनि जस जसले उठाए पनि केही केही सुरुवातहरू राम्रो पनि छ र अहिले पनि म चाहिँ यो घटनालाई पूर्ण रूपमा अगाडि गइसक्यो भन्नेमा चाहिँ छैन होइन र एउटा सरकार जुन सरकार चाहे प्रचण्ड होस् चाहे जोसुकेको होस् जुन सरकारले भ्रष्टाचार र सङ्गठित अपराध विरुद्ध चाहिँ एउटा स्टेपको एउटा तहको काम गरोस् mm -hmm. र बाँकी रहेको काम चाहिँ अर्को त अभियान हो नि एकैपटक हुँदैन नि हुँदैन mm होइन -hmm. त्यस्तो हुनाले uh -huh. यो सरकारसँग मेरो एउटा अपेक्षा चाहिँ के हो भने जस्तो हेरौँ हामीले सबै कुरा चाहिँ कहाँ ल सिआइबीमा लग्यो कि जस्तो तपाईँको यो टेलिभिजन मार्फत यो भ्रष्टाचारलाई अनुसन्धान गर्ने अरू निकायहरूलाई जुन निकम्बा भन्यो नि त्यसको विकल्प चाहिँ सरकारले खोजेन सरकारलाई त्यसको मूल्य चाहिँ ठुलो चुकाउनु पर्यो कि जस्तो हेरौँ न तपाईँले भ्रष्टाचार चाहिँ अर्ध अर्ध न्यायिक निकाय अख्तियारले छ नि अख्तियारको नेतृत्वको बारेमा सबैको प्रश्न छ आफ्नो ठाउँमा छ होइन त्यो निकायलाई सशक्त बनाएर अगाडि लाने हो भने सरकार आफ्नो काम गर्दै जान्छ होइन जस्तो त्यो त छ वर्षको लागि नियुक्ति हुन्छ र त्यो त्यसको नियुक्ति प्रक्रिया पनि के छ संवैधानिक छ नि त त्यसो भनेको सरकारसँग जो लेनदेनको बार्गेनिङको कुरो रहेन क्या यो चाहिँ सबैभन्दा ठुलो केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारको सबैभन्दा अकर्मण्य र यो राज्यको लागि सबैभन्दा ठुलो ठगी हो क्या हो र बाँकी विपक्षीहरूले यसमा ताली बजार चुप लाएर आफ्ना स्वार्थका लागि मुख दर्शक हुनु चाहिँ अहिलेको लागि छ mm. नि सबैभन्दा ठुलो क्षति हो मेरो बुझाइमा एउटा यो दोस्रो कुरो अब त्यसको मुद्दा सकेर कहिले टुङ्गो लाग्छ जतिसक्दो सशक्त टोलीलाई चाहिँ अख्तियार पठाएर त्यसले अनुसन्धान गर्दै जाने हो भने चाहिँ के रहन्छ भने सरकार चाहिँ अरू यो नीतिगत कुराहरूमा लाग्न पाउँथ्यो र यसले इन्डिभिजुअल छ नि व्यक्तिले गरेको भ्रष्टाचारमा सरकार लाग्नु पर्थेन होइन mm. कुरा यो कुरालाई अझ राम्रो के हुन्थ्यो भने यो अहिलेको सिआइबीले चाहिँ सङ्गठित अपराधका कुराहरू कतिपय अनुसन्धानमा चाहिँ यसले आफूले अनुसन्धान गरेर mm. अख्तियारलाई र सम्पत्ति शुद्धिकरणलाई चाहिँ छ नि सपोर्टको रूपमा चाहिँ काम गरिदियो भने मलाई लाग्छ यो व्यतिर धेरै टाढा पनि छैन र यो असम्भव पनि छैन तर मेरो प्रश्न चाहिँ केमा हो भने मैले शेरबहादुर देउबासँग भन्दा गगन थापासँग मेरो उमेर समूह भएको हुनाले हाम्रो अधिकार हो नि होइन हामीले यो यो पुस्तालाई धेरै लेख्छौँ पनि म लेख्छु पनि गाली पनि गरेको हुन्छु समर्थन पनि गरेको हुन्छु नि किन गर्छु भन्दा hmm. जोसँग चाहिँ आफ्नो विश्वास हुन्छ oh. नि अपेक्षा oh. अपेक्षा हुन्छ अपेक्षा हुन्छ त्यसमा त्यो अपेक्षा oh. पुरा गरेन भनेको यो अपेक्षा तुर तुस्रापात हुनुको परिणाम हो अहिलेका घटना परिघटनाहरू हो नि मेरो कुरा पछि मानव गगन विश्वप्रकाश योगेशहरू योगेश ठाकुर गैरेहरू रामकुमारी झाँक्रीहरू यिनीहरू चाहिँ असफल हुनु भनेको यसो सङ्केत के हो यो हामी कहाँ पुग्छौँ हाम्रो यो पुस्ता र पछिल्लो नेतृत्व अकर्मण्य छ र असक्षम छ भन्ने उहाँहरू आफ्नै कर्मले प्रमाणित गर्दै हुनुहुन्छ उहाँहरूलाई यो बेला मैले त अहिले पनि भनिरहेको छु तपाईँ टेलिभिजन मार्फत यदि सुन्नुहुन्छ भने युवाहरू एक ठाउँमा बस्नुहोस् र संसदभित्र यो कुरालाई जोडदार उठाउने होइन तपाईँहरू समितिमा हुनुहुन्छ नि भनेको त मिनी पार्लियामेन्ट हो नि त्यो मिनी पार्लियामेन्टले तत्काल निर्देशन दिनलाई चाहिँ एउटा अन्तर पार्टी सञ्जाल बनाउनुहुन्छ सुमना श्रेष्ठ एउटाले सक्छन् भने बाँकी त पार्टीको त आफ्नो लिग्यासी छ भन्दैछु हामीले भनेका त पटक होइन म यस कारण त देखेर देखेरै भन्दैछु सुमना श्रेष्ठले गर्न सक्छन् भने मैले भनेका पात्र एक ठाउँमा बस्यो भने आफ्नै पार्टीभित्र दबाब सिर्जना गर्न सक्दैनन् सक्छन् चाहे भने हो त्यसर्थ के हो भने उहाँहरू पनि के छ भने यो पब्लिक कन्जम्सनका लागि दाइ र बा काकाले छोडेका शासन सत्ता हुबहु खुरुक्क सम्हाल्ने अवसरको खोजीमा हुनुहुन्छ उहाँहरू राष्ट्रका एजेन्डा र जनता र देशप्रति उत्तरदायी हुनुहुन्न र उहाँहरूको त्यो युवा कर्मण्यतालाई चौरासी पुग्नु पर्दैन जनताले अहिले निर्णय गर्छन् भने चाहिँ मेरो निर्मम कुरा हो भनेपछि प्रचण्ड नेतृत्वको सरकारका उप प्रधानमन्त्री गृहमन्त्री नारायण नारायणकाई श्रेष्ठमा चाहिँ केही इच्छा शक्ति देखिन्छ के उहाँहरूमा केही इच्छा शक्ति चाहिँ देखिन्छ तर उहाँले किन कारवाही गर्नु भएन भने चाहिँ म यही हचमा भएर छु किनभने अहिले अहिले तत्काल हेर्नुहोस् अब त प्रचण्ड अमेरिका र चिन भ्रमणमा जाने बेलामा त उहाँलाई त खुला छ नि त कसैको दबाब छैन भने उहाँले भएका सबै अरेस्ट गर्नुहोस् भन्ने हो कि प्रचण्ड आएपछि राजीनामा दिनुपर्छ तपाईँले अहिले राजीनामा राजीनामा दिनुभयो भने तपाईँलाई चौरासीमा जनताले छ नि तपाईँलाई पार्टीले टिकट नदिए पनि स्वतन्त्र उठेर जित्नुहुन्छ यहाँ राजनीति जित्ने भनेको जन जनताको मन मत होइन मन जित्ने हो मनबाट मत जित्ने हो कि यी कुरामा चाहिँ हाम्रो नेतृत्व त किन अकर्मण्य भयो भन्ने चाहिँ सबैभन्दा दुःखको कुरा चाहिँ यहाँ हो सुनिलजी यही बेलामा आर्जु मञ्चु होस् या जोकै होस् महराउन अथवा र बाबुरामरा जस्तो माधव नेपालको विषयमा चाहिँ मेरो अलिक फरक धारणा छ जस्तो कन्ट्र्याक्ट लले के भन्छ भने सुनिलजी प्रथम पक्ष र द्वितीय पक्षको बिचमा सम्झौता हुन्छ होइन होइन त जस्तो हामीले ललिता निवास हेर्दा प्रथम पक्षको त भन्दा मन्त्री जतिलाई अहिले मुद्दा लागेका छन् नि ती त्यसमा दुईवटा टाउकोहरू माधव नेपाल र बाबुराम सहित चाहिँ प्रथम पक्ष हो जसले जसको हस्ताक्षरले ललिता निवासको जग्गा विभिन्न मानिसमा गएको छ छैन त यो त सत्य हो नि सत्य हो दोस्रो पक्ष भनेका अरू मिन बहादुर लगायतकाहरू हुन् होइन किन्ने मान्छेहरू किन्ने मान्छे हो सुन्नुहोस् न तो तो अब, अब इन्ट्रेस्टिङ कुरा अनि साक्षी चाहिँ हामीले तेस्रो पक्ष राख्नु होइन जो हस्ताक्षर कर्ता साक्षी भनेको के हो त मुद्दामा त फसिसक्यो त अदालतमा अदालतले त कानुन हेर्छ होला राजनीति हेर्दैन होला हेर्न पाउँदैन र अदालतमाथि थप विश्वासको सङ्कट हुन्छ त्यसर्थ जो निर्णय गर्दा छन् उसलाई साक्षी भनेर त मुद्दामा त फँसिसके होइन किनभने जसले माइनेटमा छ नि मन्त्री परिषदको निर्णय नभए यो जग्गा गएको छैन होइन मन्त्री परिषदको निर्णय नभए यो जग्गा गएको छैन यो यो त देखियो नि त अनुसन्धानले देखिसक्यो भनेको मन्त्री परिषदको निर्णयमा सही गर्ने साक्षीमा छन् भनेपछि के बुझ्नुहोस् भने उहाँहरू त फसिसक्नुभयो बस्नु भनेको फस्नु हो त फस्नु यही होइन त्यो नस्वीकार्य पनि त्यो अदालतले कानुन प्रक्रियामा स्वीकारिहाल्छ नि त्यो अहिले अहिले प्रचण्ड सरकारले जोगाउला अर्को सरकारले त जस्तो आउला नि त होइन यो कुरा आउँछ यो अर्को कुरा उहाँहरू जनमानसको जन जनअदालतबाट सकिसक्नुभयो उहाँहरूलाई कसैले मत दिने पक्षमा छैनन् यो कुरा पनि बुझ्नुहोस् बहिष्कृत भइसक्यो त्यो भ्रष्टाचारी हुन् भन्ने कुरा प्रमाणले देखिसक्यो होइन त्यसर्थ हो यही प्रक्रिया गरे पनि दुईवटा प्रक्रिया छ नि त एउटा फर्मल अर्को कस्टम छ नि त हाम्रो होइन होइन सुनाले अदालतमा लानलाई गाह्रो भएकालाई अनुसन्धान गर्नु सत्य तथ्य बाहिरमा त ल्याइदिए पुग्यो नि त पुग्यो होइन त्यसो हुनाले मेरो नारायण गाजी श्रेष्ठलाई चाहिँ तपाईँको यो मिडिया मार्फत अनुरोध हो सत्यतर्थ त चाहिँ बाहिर ल्याइदिनुहोस् ताकि कसैलाई जोगाउन कसैको चरित्र सकाउन मिडिया ट्रायलमा त नगर्नुहोस् क्या यो त यो यो त प्रचण्ड चिन भ्रमणको बेलामा प्रचण्ड अमेरिका हुँदै चिन गएको बेलामा यी तत्त पात्रलाई च्याप्प समातेर प्रचण्डको दबाड लगाएर एकदम अनुसन्धानमा पठाइदिनुहोस् मेरो कुरा चाहिँ त्यति हो त्यति गर्नु भने त्यति गर्यो भने यो देशको नायक हो होइन यो युवाहरूले यो युवाहरूले अह थाप्छन् अन्यथा तपाईँ पनि भट्टी पसल छिरेर दुध खाएर आएको थिएँ भन्ने कुराकै रूपमा हुनुहुन्छ भन्ने मेरो कुरा नत्र भट्टी पसल छिरेर दुध खाएर फर्के भन्दा र भनेर भन्यो भने कसले विश्वास गर्ने यही कुरा हो यही बिचमा बालेन्द्र शाहले के भन्दै काठमाडौँ महानगरपालिकाका मेयरले सिम्बद दरबारमा आगो लगाइदिन्छु सबै चोर हुन् भने दुईवटा पात्र एउटा खुकुरी पात्र एउटा चोर पात्र बालेन्द्र शाहले त्यो खालको अभिव्यक्ति दिए मानिसहरू चकित भए अलिक बढी बोले कि बालेन्द्र शाहले पनि भने र ठिकै पार्नेहरू ठिकै पारे र ठिकै लेखे र ठिकै भनेहरू पनि एक थरी छन् दुइटा छ सुनिलजी जस्तो एउटा इह। पब्लिक स्पियर छ अर्को भर्चुअल स्पियर छ कि जस्तो पब्लिक स्पियरमा बालनको कुरामा उसले एक्सनमा गएका कुरामा पोजिटिभ भाइब्सहरू छ कि जस्तो अहिले हामी हाम्रो धारणा चाहिँ सामाजिक सञ्जाल मार्फत बनाइरहेछौँ कि होइन हुन त बालन शाहले सामाजिक सञ्जाल मार्फत चुनाव जित्यो भने उनका कुरा त्यहीँबाट आएर होइन अर्को कुरा त्यो भन्दा त मूल कुरो के छ नि एनआरएन हो बालनलाई मत माग्ने भनेका एनआरएनहरू हुन् कि देशवास नेपाली हुन् अहिले पनि तपाईँलाई यो राजनीतिको मूल कोर्स र मूल डिसिसिभ शक्ति दिने हुन हाराहारी अस्सी लाखको हाराहारीमा छन् mm. होइन उनीहरूको चाहिँ देश बाहिर बस्दाको देशप्रतिको मनोविज्ञान र राजनीतिप्रतिको मनोविज्ञान चाहिँ नेतृत्व तहहरू खस्किसक्यो कि mm. म त तपाईँलाई दुईवटा दस्तावेज भन्छु है त भन्नुहोस् त चुनाव अघि गगन थापाहरू जस्ता युवालाई एनआरएनहरूले कति बोलाउँथ्यो विदेश होइन या? mm. याद गर्नुभएको छ oh. सबै पार्टीका युवाहरूलाई होइन mm. अहिले बोलाएको सुन्नु भएको नार छ सुन्नु भएको छैन अहिले त ज्ञानेन्द्र शाहलाई बोलाउँछन् okay. बहादुर शाहहरू होइन त्यो राप्रपाका त्यो सांसदहरूलाई बोलाउँछन् त्यही त अपेक्षा गर्न एउटा यो हो क्या होइन किनभने यो त जुन पार्टी दलीय व्यवस्थामा जुन पार्टीलाई ठुलो बनाए mm. जुन पार्टीलाई विश्वास गरे त्यसले त्यसले त गद्दारी गर्यो भन्छु क्या म चाहिँ धोका होइन गद्दारी गर्यो के त्यो युवा पुस्ताहरूले त गद्दारी गर्यो नि त जस्तो जनताहरूको अपेक्षा शेरबहादुर देववा केपी ओली प्रच प्रचण्डले बनाउँछन् माधव नेपालले बनाउँछन् भन्ने त थिएन नि त जनताहरूको अपेक्षा चाहिँ के थियो गगन थापा योगेश भट्टराई ठाकुर गैरेहरूसँग थियो नि त होइन होइन र राजन दालहरू यिनीहरू mm. नै के कसको के को न्यानोमा बसेर हराएकी भन्ने mm. डर हो कि र जनताको आक्रोश चाहिँ अहिले त्यता छ सार्थ यो घटना जनताको आक्रोश चाहिँ तो तो लका युवा पुस्तामा छ किन गरेन किन गर्न खोज्दैछ किनभने किन लम्पा जो गर्नै सक्दैन त्यो प्रति त कसैको अपेक्षा छैन होइन जस्तो शेरवादेवाप्रति कङ्ग्रेसको एउटा तल्लो तबका कसैको अपेक्षै छैन सीमित एउटा झुन्डभन्दा बाहेक कसैको अपेक्षा झुन्डाहरू छन् वरिपरि एकदम तर को अपेक्षा त कोसँग थियो गगन थापासँग थियो उनको पनि त अपेक्षा त्यो सरा पायो किनभने भ्रष्टाचारको विषयमा उनले जुन उठाएनन् नि कुराहरू होइन उठाएनन् तर सत्ता परिवर्तनमा चाहिँ एकदम धेरै गुट र उपगुटमा धेरै बैठकमा बसेँ mm. होइन oh. होइन र mm. त्यसर्थ यो मे, मेरो बुझाइ युवा पुस्ताहरूलाई भ्रष्टाचार विरोधी अभियान सशक्त बनाउनुहोस् न त्यो जनसमर्थन हुन्छ काठमाडौँमा निस्किने मास र्यालीको समर्थनले तपाईँलाई के हुन्छ भने तपाईँलाई थिचोमिचो गर्ने नेता तर्सिन्छ कि र उसले आफै त्यो पार्टी सत्ता छोड्नु तयार हुन्छ माथि अन्याय गर्न खोज्ने र अन्याय गरेको त्यो नेता सकिन्छ ओ त्यो त जनताले पक्का हो नि त्यो एउटा जनदबाब हुन्छ त्यो दबाबमा तपाईँले चाहिँ सुकर्म थाल्नुहोस् के तपाईँहरू पनि टिकट बेच्न लाग्नु भने त कसले विश्वास गर्छ भालेनीले त्यो दरबारमा आगो लगाइदिन्छु भने चोर नेताहरू तिमीहरू फटा नेताहरू तिमीहरूको कहिले पनि त्यो दुइटा त्यसको दुइटा आक्रमण त्यसको होइन त्यसको बिम्ब चाहिँ मेरो बुझाइमा के हो भने अब यसले हुन त भालेनीसालाई समर्थन गरे भन्ला तर त्यो अभिव्यक्ति त्यो मानिस त्यस्तो पदमा बसे मानिसबाट अपेक्षा थिएन मेरो पनि थिएन होइन तर सिंहदरबार भनेको के हो भने भ्रष्टाचार र सङ्गठित अपराधको अखाडामा लाउँछु भने हो भने चाहिँ बिम्बाद रूपमा ठिकै हो सिंहदरबार सिंहदरबार मनोविज्ञानको सिंहदरबार दरबार छोड्नुहोस् क्या त्यो मनोविज्ञान भनेको सिंह भनेको हेर्नुहोस् है त्यसको आफ्नै पनि ऊ छ चन्द्र शमशेरले जस्तो राणाहरूले बनाएको दरबार चाहिँ सिंहदरबार किन भयो भन्दा ब्रिटिसहरूको इम्पेयरिजममा ब्रिटिसहरूको उपनिवेशमा अर्ध उपनिवेशमा चाहिँ त्यो ब्रास लायन छ कि छ कि त्यो राख्ने चलन छ कि त्यो ब्रास लायन अहिले पनि छ र त्यसको नाम अहिले पनि सिंहदरबार भएको हो कि त्यो ब्रास लाइन भएको हुनाले त्यसको नाम चाहिँ सिंहदरबार भएको भनेको बिर ब्रिटिसको अर्ध उपनिवेश अहिले पनि मानिरहेको भन्ने त्यसको अर्थ राख्छ कि जब कि भारतले अब हेर्नुहोस् इन्डियालाई चाहिँ भारत भारत बनायो होइन होइन र अब यो विषयमा चाहिँ हाम्रो कहीँ कसैको ध्यान छैन होइन हाम्रो त यति ध्यान रहेन रहेनछ कि अब संसदले सार्वभौम संसदले त्यत्रो शक्तिशाली संसदले शक्तिशाली तरिकाले प्रका निर्णय गरेको नक्सा चाइनाले बुच्चे बनाएर प्रकाशन गरिदियो यो देशका परराष्ट्र मन्त्रीहरू बालवाला र तत्कालीन पराष्ट्र मन्त्रीहरू अब एक अर्कामाथि आक्षेप लागेर बसिरहेछन् हामी हाम्रो जमिन यति हो हाम्रो संसदले यसो भन्छ भनेर चुच्चे नक्साको बारेमा काहीँ पनि कुटनीतिक नोट पठाइएन छ यसो छ नि त एउटा पठाइ अर्को पठाएको छैन भन्छन् यो कुरा त यसो यो मुलुक छ अनि यो कुरामा त पठाएको भए पक्का पनि उसको चिनको कुनै स्वार्थ छैन होला नेपालको चुच्चे नक्सा काट्नु के अह मलाई त्यो चाहिँ लाग्दैन किनभने अब हेर्नुहोस् अर्कोले पनि यही प्रकाशित गर्छ किनभने हामी पठाएकै छैनौँ अर्कोले पनि त्यही मैले भने त किनभने केपी शर्मा ओलीको पालामा सबैभन्दा जनताको अपेक्षा थियो कि दुई तिहाईको हारा दुई तिहाईको सरकारसँग सबै सा। यो जही चुच्चे नक्साकै एजेन्डाले चाहिँ उहाँले फेरि चुनाव अहिलेको पार्टीको अवस्था त त्यही हो नि मैले गरेँ भनेर हो नि उहाँको अधिकांश चुनावी भा भाषण सभामा यही कुरा उठ्यो तर त्यो नपठाएको कुराले अब चौरासीमा चाहिँ पार्टीको अभिगत के हुन्छ भन्ने एउटा आयो होइन हुन त यो उहाँहरूको पार्टीभित्र अन्तर कलह छ ah. अहिले तपाईँले ब्याकग्राउन्डमा उठाएको कुरा प्रचण्ड चिन भ्रमणबाट फर्केपछिबाट सरकारको आयो भन्नुहुन्छ मलाई mm -hmm. लाग्दैन त्यस्तो किन लाग्दैन भने कङ्ग्रेस पनि गुटहरूको चरम अन्तरसङ्घर्षभित्र छ mm -hmm. एमाले पनि गुटहरूको चरम अन्तरसङ्घर्षभित्र छ लुम्बिनीको पछिल्लो परिणामले छ नि देखाइसक्यो बागमतीमा मलाई लाग्छ केपी शर्मा ओली समूहहरू क्लिन स्विप हुने सम्भावना देख्छु बागमतीमा mm. यो दुईवटा प्रकरणले oh. oh, के हुन्छ भने कोसीमा पहिचानवादीहरूको कुरा आइहाल्छ होइन त्यहाँ नयाँ ध्रुवीकरण हुन्छ होला हुन्छ र कोसीमा त अझ म के देखिरहेछु भने यदि प्रदेश प्रदेश सरकार बनाउनलाई कङ्ग्रेस एमाले सर्वदलीय छलफल भएन भने त्यहाँको नयाँ ध्रुवीकरणले दुइटै पार्टीहरू चाहिँ टुक्रिने सम्भावना प्रबल देख्छु त्यहाँ किन गुटहरूले टुक्राउँछन् किनभने कङ्ग्रेसभित्र पनि अन्तर्कल छ कोशी प्रदेशको सरकारको हालत हेर्नुहोस् त अब त्यही त कङ्ग्रेसभित्र पनि अन्तरसङ्घर्ष कोटीमा कोशीमा प्रकट हुनसक्छ एमआलए भित्रको विद्या भर्सेस केपी ओटी ओली गुट मैले साढे तिन वर्ष अगाडि यही तपाईँहरूको टेलिभिजनमा चाहिँ भन्दा मान्छेले मलाई पत्याउँदैनथे त्यो कुरा विद्या सक्रिय राजनीतिमा आउने सम्भावना छ सम्भावना होइन यो कुरा चाहिँ म तपाईँलाई तथ्यमै हिजो पनि भनेको थिएँ आधुनिक दोहोऱ्याइदिन्छु सबैले सुन्नलाई नेकपाभन्दा चौन्न पर्सेन्ट लिएको एमाले भित्र विद्याको मात्र सत्ताइस प्रतिशतको टिकट हो सुन्नुहोस् है त्यसमा बाह्र प्रतिशत माधव नेपाल र पन्ध्र प्रतिशत ओली हो विद्यालय ओली चलाएको यो कुरा म मौ, मैले मात्र भनेको थिएँ कसैले यसलाई पत्याएका थिएन अहिले बल्ल देखियो अरू अस्ति भर्खर एमाले भित्र हेर्नुहोस् mm. एमालेको टिकट वितरणमा सय पर्सेन्टभित्र छप्पन्न प्रतिशत त विध्यायकले लिएको छ दस प्रतिशत चाहिँ अन्य रामबहादुर थापा लगायतका अरूहरूलाई दिएर अन्यलाई दिएपछि हेर्नुहोस् कति भयो छप्पन्न र दसले छैसठी भयो mm. बाँकी रहेको चौतिस प्रतिशत मात्र केपिओलीको र तपाईँलाई अर्को पनि सुनाऊ विद्या भण्डारी समूहलाई धेरै अन्तर्घात भयो कि त्यस कारण त्यसैको रिभेन्जको रूपमा आइरहेको यो नेतृत्व नबद्धले विद्या समूह सकिन्छ भनेरै हो कि सरलेमा अब विद्या समूह केपी त्यो विद्याको पनि अर्को विष्णु पौडेल शङ्कर पोखरेल बिच होइन अर्को अर्को तपाईँलाई अझ अर्को पनि बताउँ विद्या भण्डारी दोस्रो पटक राष्ट्रपति हुने बेलामा केपी शर्मा प्रधानमन्त्री नेकपा हुँदा राष्ट्रपतिको भाग चाहिँ माओवादीमा थियो प्रचण्डले त्यो राष्ट्रपति विद्या भण्डारीलाई छोडेर त्यो हिजै लगानी गरिसकेका छ एमाले ब्रेक गर्न यो कुरा मैले भन्दा मान्छेले पत्याएको छैन होइन यो अर्को कुरा काल्पनिक विश्लेषण गर्छ कस्तो डक्टर हो भने होइन भने प्रश्नै आयो नि यो कुरालाई अब बल्ल प्रमाणित हुँदैछैन यो अर्को कुरा त सर अहिले पनि तपाईँहरू म यही कुरामा प्रश्न छु यो सरकार गयो भने विद्या भण्डारीको समूहले पार्टी फुटाएर भने प्रचण्ड सरकारलाई समर्थन गर्छ यो कुरा प्रश्न छ यो सरकार यो सरकार कङ्ग्रेसले समर्थन फिर्ता लिने भयो भने कङ्ग्रेसको पनि पुरैले त समर्थन फिर्ता लिन्न लिँदैनन् केपी केपी केपिओलीसँग त एउटाले सरकार त बनाउन सक्दैन किनभने केपी ओलीको सरकार नै एक टिका पार्टी नै एक डिका हुनुपऱ्यो नि विद्या भण्डारीभित्रको पार्टी अन्तरसङ्घर्ष जुन आइसक्यो नि त यसलाई त्यसले पार्टी ब्रेक हुने परिस्थिति कोसीले निर्माण गर्छ अब छिट्टै मतलब भनेपछि यदि प्रचण्ड नेतृत्वको सरकार ढल्ने अवस्था आयो भने एमाले फुटेर विद्या भण्डारीको सम् कङ्ग्रेस पनि सम्भावना देख्छु म कङ्ग्रेस सहितको सम्भावना कङ्ग्रेस एउटा पक्षको सम्भावनामा प्रचण्डलाई साथ हुन्छ र एमालेको नेतृत्वमा अबको अन्तरसङ्घर्ष ओलीसँग विद्याको त्यो त प्रश्न छ र तसर्थ पनि प्रचण्ड यति कन्फिडेन्ट छन् कि र अर्को पनि प्रचण्डसँग काट छ यदि सरकार जानी भयो भने उसले के गर्छन् भने प्रष्ट रूपमा अहिलेको प्रकरणमा त अनुसन्धान गरेर त ऊ त छ प्रमाणर्थ छ त्यसका आधारमा ठुलै नेताहरू पक्राउ गर्न सक्छन् प्रचण्ड चिन गएको बेलामा प्रचण्ड चिन भ्रमणको बेला उसको सरकार जाने भयो भने यदि प्रचण्ड सरकार सिद्धिने तपाईँलाई समर्थन फिर्ता लिएको पैतिस दिनभित्र त फेरि विश्वासको मत लिनुपर्छ पर्छ होइन त्यो बिचमै धेरै पक्राउ परिसक्छन् पैँतिस दिनभित्रमा धेरै पक्राउ पर्न सक्छन् समर्थन फिर्ता लिने बित्तिकै पैँतिस दिनभित्र पक्राउ किन काण्डमा नमुछ्या त नेतै छैन नि सर प्रचण्ड सबै फाइलहरूको फायर खोल्न बसेका छन् तपाईँलाई लैता निवास अब बाबुराम भट्टराई र माधव नेपाल अब गौर नरसम्भार उपेन्द्र यादव प्रभु शाहहरू पनि जोडिन्छन् घटनाहरू हेर्दै जानु अब रेशम चौधरीदेखि अर्को जनमत पार्टीका नेतासम्मलाई छ रवि लामे सारेकोसम्मको हेर्नुहोस् न राहदानीको केस महानधिवक्ताको कार्यालयमा फाइल भएर बसेको छ सबै गीतबन्धु टिमा त केपी ओली छन् हो त मैले यो त वाइट बडी वाइट बडी के के खोल्दाखेरि सबै पर्छन् काङ्ग्रेसहरू त सबै छन् मन्जुनी कराब ज्याप भइसके पछाडि अथवा आर्जुनी कराब ज्याप भइसकेपछि काङ्ग्रेस अर्को त सर त मैले अहिले किन प्रचण्डको सरकारलाई जस्तो गृहमन्त्री फेर्ने मात्र कुरा कङ्ग्रेसले किन गर्यो त भन्दा ऊ सरकार फेर्ने तागत राख्दैन अहिले देउवा प्रचण्ड नेतृत्वको सरकार फेरि राख्न सक्छ किनभने तिम्रै पार्टीको राह तर यो भएन भन्ने भयो होइन यो किनभने इट इज अ सफ्ट लाइन हो कि अन्यथा हार्ड लाइनमा जाने बित्तिकै के हुनसक्छ त्यो त आफूमाथि तिर्सिन सक्छ प्रचण्ड मान्छन् यसो नारायण गाजीलाई फाल्नको लागि प्रचण्ड तयार होला मलाई लाग्दैन यति बेला प्रचण्डले नारायण गाजी फ्याँक्यो भने मलाई लाग्छ सबैभन्दा त्यसको ठुलो क्षति माओवादी पार्टीले भोग्नुपर्छ किनभने सुन प्रकरणमा माओवादीका धेरै नेताहरूको नाम आइसक्यो आइसक्यो होइन त्यसले ग्राउन्ड के बनिसक्यो भने प्रचण्ड नै भ्रष्टाचारको आहालमा छन् भन्ने कुरालाई mm. नारायण गाजी फ्याँक्ने बित्तिकै के हुन्छन् त्यसको सबैको बोझ प्रचण्डले भोक्नुपर्ने हुन्छ जन मनोविज्ञान यो mm. बस्छ तसर्थ प्रचण्डलाई चाहिँ ओली र देउबाभन्दा पृथक ठानेका मानिसहरू एउटा वर्ग छ oh. नि त होइन हो त्यो वर्गले सबैभन्दा धेरै प्रचण्डमाथि विष्भमन गर्छ यसर्थ यसले चाहिँ प्रचण्डले यो कुरा बुझेका छन् जस्तो लाग्छ र उनी म मलाई लाग्छ उनले यो अहिले केही प्रकरणहरू छ नि जस्तो अख्तियार संवैधानिक नियुक्तिहरूको मुद्दा अदालतको सर्वोच्चको अन्तिम फैसला मलाई लाग्छ यो असोजमा छ होला त्यो तिनजेलसम्म उनी एना के प्रकारले सरकार चलाउँछन् त्यो फैसला पछि तत्कालै उनीमा चाहिँ एनर्जी बढ्छ त्यो नियुक्तिपछिबाट पछिबाट उनले के गर्छन् भने आफ्नो सरकार सञ्चालनको मोडालिटी बदल्छन् त्यसपछि केही निर्मम हुन्छन् र यो निर्मम हुने केसमा त्यो निर्ममता कहाँसम्म पुग्छ भन्ने कुरा प्रचण्डको मलाई लाग्छ हाम्रो महादेवको काल भैरव छ नि यो रिसारूप छ नि त्यो बेला देख्न पाइन्छ कि भन्ने आशमा चाहिँ आम जनताहरू बसिरहेका छन् र सक्छन् प्र... नसके प्रचण्ड सकिन्छन् इतिहासले प्रचण्डलाई त्यो चौ बाटोमा दो बाटोमा पुर्याएको छ mm -hmm. आफू रहने र देश र जनताहरू रहने एउटा बाटो छ होइन आफू सही सबै सकिनेहरूको बाटो छ प्रचण्ड बाह्य शक्तिको समर्थन कति छ अहिले बाहिर शक्तिको समर्थन भनेको जियो पोलिटिक्सलाई आफू अनुकूल कसरी बनाउने भन्ने तागतमा रहन्छ होइन mm -hmm. त्यो मलाई लाग्छ अहिले अहिले एमसिसी मार्फत जुन प्रचण्डलाई ट्रस्ट छ होइन यो यो घटना र परिघटनाहरू जस्तो हिजो एउटा अर्को एउटा घटना अचम्म छ जस्तो अमेरिका लगायतमा चाहिँ मानव तस्कर गर्ने एउटा गिरोह पनि पक्राउ परेको छ होइन oh. यसमा के छ भने जस्तो भुटानी प्रकरण रहेछ त्यो मानव मानव तस्कर गर्ने गिरोहको सत्र हजार मानव तस्कर गरेर जस्तो फर्जी मानिसहरूलाई शरणार्थीको रूपमा कुनै रूपमा चाहिँ प्रवेश गराएको एफबिआईको डेटा छ mm. त्यो डेटाको सूचनाका आधारमा हाम्रो प्रहरी यो अनुसन्धान ब्युरोहरूले पनि त्यसमा पनि कोअर्डिनेसन गरिरहेको जस्तो लाग्छ एउटा होइन सुन प्रकरणकै कुराहरू देखिहाल्नु होइन भनेको कुनै प्रकरण पनि हाम्रो मात्र स्ट्रेन्थले भएको छ सा, छ जस्तो मलाई लाग्दैन किनभने एकदम एक तस्कर नेताहरू र प्रहरीका अघिल्ला नेतृत्वहरू पनि कति तस्करीमा संलग्न भएको र कोही फरार भएका पनि देखियो नि त होइन अह भनेको कुनै पनि इन्स्टिट्युसनहरू हाम्रो फ्री छैन यसर्थ यहाँ कुनै न कुनै इन्फ्युज राम्रो कुराहरू त प्रवेश नगराइकन नराम्रोको बहुमतले जित्छ तसर्थ यो जियो पोलिटिकली पनि यो कुराहरूले समर्थन पाएको हो जस्तो देखिन्छ होइन र अहिले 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 अब जस्तो बिआरआई भर्सेस हामीले हेरौँ इन्डो पेसिफिक स्ट्रेटेजी लगायतका कुराहरू यी सबै घटना र परिघटनाहरूले चाहिँ अहिलेको परिवेशमा प्रचण्डलाई समर्थन छ र प्रचण्ड बलियो छन् प्रचण्डले खुट्टा नकमाउने हो भने प्रचण्डलाई चाहिँ संसदको अङ्कगणितले मात्र धोका दिएको छ अन्यथा यी कुराहरूमा प्रचण्ड अगाडि बढ्छन् भन्ने चाहिँ मेरो चाहिँ अपेक्षा थियो mm. अब यो समयले के गराउँछ हेर्दै जाऊँ भनेपछि प्रचण्डको लागि यो सुवर्ण अवसर हो प्रचण्डले यो टाइममा खुट्टा कमायो भने चौरासीको निर्वाचनमा प्रचण्डका दुइटै खुट्टा रहँदैनन् मलाई लाग्छ चौरासी पुग्नु पर्दैन किनभने हो oh. भ्रष्टाचार विरोधी mm. अभियानमा ला निर्वाचनको फर्मल भोटिङ मात्र चौरासी हो कि सुनिलजी तपाईँलाई अहिले उहाँले गर्नुभएको कर्महरू छ नि लाई सुकर्ममा लानु भएन कुकर्ममै लानुभयो भने त मलाई लाग्छ जनमानसमा त भोलि नै गिरिसक्छन् नि होइन त्यस हुनाले चौरासी मत हाल्नको लागि वातावरण चाहिँ उहाँहरू आफैले निर्माण गर्ने चुनौती र अवसरको दोसाँतमा हुनुहुन्छ अहिले प्रचण्ड कस्तो सोचमा हो उहाँ मैले त अब उहाँलाई भेटेको त छैन होइन सोच अब उनको गतिविधि उनको घटनाशास्त्र हेर्दा यसो छ अहिले प्रचण्ड केही मत्थर किन भएका छन् भने उनीसँग जस्तो पार्लियामेन्टमा बहुमत छैन एउटा त्यो सत्य हो त्यसका कारण पनि हो अर्को केही काम गर्नलाई कि संसद अवरुद्ध भइहाल्छ दोस्रो कुरो प्रचण्डको पार्टीका मानिसहरू पनि धेरै सुन तस्करीहरूमा चाहिँ एकदम घनीभूत रूपमा लागेका प्रमाणहरू देखिएपछि प्रचण्डलाई चाहिँ आफ्नै मान्छे पक्राउ नगरी अरू माथि प्रश्न उठाउनु अनुसन्धान गर्नु नैतिक रूपले चाहिँ गाह्रो भयो त्यस हुनाले उनी आफ्नै पार्टीभित्र कति पक्राउ गर्छन्ले चाहिँ बाँकी अरू कति समातिन्छन् भन्ने आङ्कलन गर्न सकिने अब ठाउँमा छौँ कृष्णबहादुर महराका छोरा राहुल महराले त पक्राउ गरे महरा बाहिरै छन् अब दिपेश पुनहरू जस्ता पात्रहरूलाई चाहिँ अनुसन्धानमा हाम्रो अनुसन्धान वर्षमान पुनका बुढाबुढी छन्देखि लिएर थुप्रै छन् असंसै मान्छेहरू जोडिएका छन् अब आज त एकजना माओवादीका जुन जुन माओवादीले मन्त्रालय लिएका थिए ती ती मन्त्रालयमा स्वकीय सचिव भएर बसेका विशेष पात्र नै सुन तस्करीको खास पात्र भन्दा आजका सबै सञ्चार माध्यममा सार्वजनिक भएको छ यो चाहिँ अहिले युद मैले उठाएँ नि प्रचण्डले यसलाई कसरी अपरेसन गर्छन् तसर्थ मलाई मैले अहिले त सुरु भने नि प्रचण्ड आफू अमेरिका चिन भएको बेलामा ठ्याक्कै यो पक्राउ पर्छन् कि भन्ने मेरो अनुमान हो त्यसो भने के रहन्छ भने नारायण अनि अप्ठ्यारो परे एकदम राम्रो भए हाई हाई भए नारायण काजीलाई चाहिँ छन् धाप मार्दै अघि लिएर जाने अप्ठ्यारो परे नारायण गाजी बदल दिने सबभन्दा अप्ठ्यारो अवस्थामा चाहिँ नारायण गाजी श्रेष्ठ रहेछन् यसो छन् तपाईँलाई गर्दा पनि तस्क हो अहिले जस्तो तस्कर होइन तस्कर भ्रष्ट र सङ्गठित अपराधको जगगिर बहुमत छ सबै क्षेत्रमा बहुमत छ अल्पमतमा को छन् त भन्दा सत्य रहेछ नि नेपाली जनता सदाचारीहरू छन् हो त्यसका कारणले चाहिँ के छ भने हामीलाई चाहिँ भ्रष्टाचार यति यति हामीले एकल्चरेट गरेछौँ क्या सिकेछौँ नि होइन त्यो बाटो निकाल्न त त्यति सजिलो त छैन तर नारायण गाजीले यदि यो स्टेप गर्यो भने है आफ्नो पार्टीका पक्राउ गरे उनलाई अर्को पार्टी पक्राउ गर्न बाटो खुला हुन्छ आफ्नो माओवादीले के भन्छ छोडिदिनुहोस् गृहमन्त्री भएर अपराधी पक्राउ गर्नुहोस् uh -huh. त्यसपछि बाँकी सडक बाँकी छ uh -huh. सदनले समर्थन नगरे सडकबाट नारायण गाजीलाई समर्थन गर्नलाई आम मानिसहरू कहिले यो कुरा भनेर सब पक्राउ गरेर रा। दबाबले राजीनामा दिएको दिन नारायण गाजीको नेतृत्वमा सडकमा

हस्तिनापुरको वैभव रहन्छ यो हिम्मत गर्नु सुक्ने कि नसुक्ने यो हिम्मत गर्नु सुक्ने त उहाँलाई अवसरै छैन उहाँ नभए इतिहासमा उहाँहरू पनि सकिन्छ माओवादी पार्टी पनि सकिन्छ यो प्रचण्ड र नारायण गाजीलाई अन्तिम मौका हो यसलाई लाउड स्पिकमा भने यो मौकालाई चाहिँ हाम्रो भनिएका जुन यो सामान्य अवसर होइन होइन यो अवसर इतिहासमा इतिहासको कालखण्डमा विशेष रूपमा आउँछ विशेष रूपमा आएको छ यसलाई हाम्रा युवा भन्ने अरू पार्टीका छन् नि युवाहरू तपाईँका दाई बा काकाहरूले अब केही गर्दैनन् <laughs> ती भ्रष्टहरूले आफ्नै छोरा बिगारेकाले तपाईँलाई बनाउनन् <laughs> यो कुरा प्रष्ट हुनुहोस् र यो निर्मम निर्णय गरेर गृहमन्त्रीको छ नि राजीनामा माग्ने होइन समर्थनको जुलुस आज निकाल्नुहोस् <laughs> र भ्रष्टाचारीहरू पहिले सुरु माओवादीबाटै पक्राउ गर्नलाई जवाब सिर्जना गर्नुहोस् र अरू पार्टीमा जानलाई चाहिँ छ नि नारायण काजीलाई र यो सरकारलाई सहयोग गर्नुहोस् भ्रष्टहरू जब भ्रष्टाचारलाई नियन्त्रणमा ल्याउने बित्तिकै यो मुलुक आ। तत्काल बन्छ ढिलो हुन्न यो कुरामा चाहिँ विश्वस्त हुनुहोस् र आम जनताले महराबाट हत्कै लगाउन प्रारम्भ गर्नुहोस् र आम जनता यही यही खुसी यो अवसरको पर्खाइमा छन् यदि नबुझ्ने हो भने तपाईँहरू चौरासीमा निर्वाचन नलड्नुहोस् यो अवसर चुकाउने हो भने नलड्नुहोस् चौरासीको निर्वाचन नु� कोही नल माओवादी मात्र होइन दलका युवाहरू पनि नलड्नुहोस् त वैकल्पिक शक्ति आउँछ होइन समयले नेतृत्व आउनु सक्छ राम्रो काम गरिकन आउनु सक्दैन जसले राम्रो काम गर्छ जसले भ्रष्टाचार विरुद्ध अभियानलाई सशक्त रूपमा नेतृत्व गर्छ अब हेर्नु सुनिन्छ यही अवस्था रह्यो भने एक महिनाभित्र सडकले नेतृत्व जन्माउँछ र उहाँले भन्नुहुन्छ यो चाहिँ अब फेरि व्यवस्था बदल्न खोज्यो भन्नुहुन्छ कि आफू अक्रमण्य हुने आफूले व्यवस्थाभित्र समाधान नदिने अनि अन्तिममा आन्दोलनले चाहिँ के व्यवस्था चाहिँ राख्ने अनि नेतृत्व चाहिँ फ्याल्ने भन्छ यदि mm. यदि व्यवस्था जोगाउने व्यवस्थाप्रति mm. मह छ जनताप्रति उत्तरदायित्व उत्तरदायित्व र mm. आफ्नो जिम्मेवारीपन छ भने र आफू आफूले चाहिँ यो नेतृत्व गरेर जान्छु भन्यो भने युवा पुस्ताले तत्काल अन्तर पार्टी बैठक बसेर भ्रष्टाचारहरू पक्राउ गर्न नारायण गाजीलाई दबाब दिइहाल्नुहोस् mm. र सुरुवात माओवादीबाट गर्नुहोस् भन्ने कुराको एउटा रोडम्याप बनाएर अगाडि जानुहोस् अन्यथा चौरासीमा चुनाव नलड्नुहोस् धन तपाईँहरूको धन्दै चलेको छ त्यही धन्दालाई कसरी जोगेर गर्नुहोस् अब प्रचण्ड यही बिचमा एमसिसीको कार्यान्वयनलाई हस्ताक्षर गरेर प्रचण्ड चिन जाँदैछन् अमेरिका हुँदै चिन जाँदैछन् ए बिचमा फेरि प्रचण्डलाई सत्य निर्पन् तथा मेलमिलाप आयोगलाई टुङ्गमा पुर्याउने प्रयास पनि गर्छन् तर उनीसँग समय छैन अनि अर्को साता जाँदैछन् भनेपछि चीन अपेक्षा सुने जी सुने सुने। यो अमेरिका भारत र चिन आवश्यक पर्दा लडाउने आफ्नो स्वार्थमा जुटाउने रण जियो पोलिटिक्सभित्र छ सुन्नुहोस् है अमेरिका अमेरिका उसलाई आवश्यक पर्दा जुटाउने र आफूलाई चाहिँ फाइदाका लागि जुटाउने दुइटै रणनीतिमा छ त्यसको लागि नेपाल सबैभन्दा उपयुक्त ठाउँ हो mm. अमेरिका यदि नेपालमा छ नि ने लामो समय बसेर चिन र भारतको बिचमा mm -hmm. आफ्नो व्यवसाय गर्दै यहाँ टिक्न चाहन्छ र त्यसको लागि सबैभन्दा अवसर हो यो अवसरमा चाहिँ देशमा आन्तरिक भ्रष्टाचारहरू निर्मूल नगर्ने हो भने mm. अमेरिका अमेरिकाहरू बस्न सक्दैन ah. असर्थ यो एमसिसी मार्फत छिरेको अमेरिकाले यी कुराहरूमा एकदम अहिलेको पछिल्लो प्रकरणहरूलाई समर्थन गर्छ र मेरो बुझाइमा चाहिँ के गर्छ भने केरुङ काठमाडौँ रेलमा चिनले चाहिँ एक खालको अनुदान दिने सम्झौता गर्यो भने नेपालले हाल्न नसक्ने हुन्छ नि त पैसा होइन त्यो अनुदान चाहिँ अमेरिकाले हालिदिन्छ रक्सोल काठमाडौँ रेलमार्ग का पनि गर यही यही मोडलमा अगाडि जान्छ र दुइटाको ट्रान्जिट ट्याक्स छ नि ट्रान्जिट ट्याक्स उठाउने रणनीतिमा अमेरिका छ र उसले भारत र चिनको सामानको दुई जुन फ्लो छ नि त्यसलाई चाहिँ एउटा नियन्त्रण आफू गर्ने त्यसको ट्याक्स ने, ने मार्फत उठाउने र त्यो व्यवस्थामा आफूले छ नि कन्ट्र्याक्टहरू लिने र दुवैतिरको सामानको फ्लो यसरी राजनीतिको नियन्त्रण एमसिसी मार्फत चिन अमेरिका आयो अमेरिका फर्किने सम्भावना छैन अब अमेरिकाले त्यो जुन भारतमा इस्ट इन्डिया कम्पनीले बिजनेस गरेर राज्य नै कब्जामा पार्यो त्यो खालको रणनीतिमा एमसिसी छ भने तपाईँको हो त्यस्तो पनि छैन सुन्नु हिजो हिजोको जुन परिवेश छ नि जस्तो जो, जोग्राफिकल कोलोनाइजेसन थियो हिजो अब भर्चुअल कोलोनाइजेसन okay? छ क्या बुझ्नुभयो नि तपाईँलाई यही कुरा हेर्नु सफ्टवेयर मात्र कोलोनाइज गरिदियो भने हार्डवेयर त बाटो साटो बाटो यही कुरा हो मैले ट्याक्सेसन सिस्टमहरू न्यु नयाँ डिभाइस गर्ने मार्फत चाहिँ यो नियन्त्रण गर्न सजिलो हुने हुनाले भारत अहिले अमेरिका के चाहन्छ भने दुइटैको कनेक्सनको छ नि सेन्टर बनाउँछ त्यसैले देशमा आन्तरिक विकास पनि हुने र यहाँ लामो समय बस्ने अमेर राजनीतिक स्वार्थ र रा आर्थिक स्वार्थले एमसिसी नेपाल प्रवेश गरेको सैन्य स्वार्थ चाहिँ हो कि होइन सैन्य स्वार्थ त त्यो आफू सुरक्षाका लागि आवश्यक भएन भने भयो त्यसर्थ सामान्य एउटै कुरा के बुझौँ भने हामीले यी सबै स्वार्थहरू हाम्रो राष्ट्रिय हितमा कसरी बनाउनेमा चाहिँ होमवर्क गरौँ कि हामीले यो हिजै सबै हाम्रो हाम्रो नेतृत्ववर्गले यसलाई सही गरिसके गरिसके होइन यसबाट र अर्को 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 तिन पुस्ताहरू पनि अर्को तिन पुस्ता पनि यसको विरोधमा कोही उठ्दैनन् एकाध बाहेक त्यो कुरा पनि प्रश्न बुझौँ अब हामीले हाम्रो राष्ट्रियता भनेको जनता र हाम्रो भूगोल सार्वमताको छ नि रक्षाका लागि मौजुदा परिवेशभित्र है अब नयाँ खोज्नुभन्दा पहिलो त यो यहीभित्र विकल्प खोज्नु पर्यो ओ, यो भित्रको विकल्पको उच्चतम कुराहरू हेरौँ र अर्को कुरा, और और कुरा के पनि छ भने योग्यहरूलाई चाहिँ हामीले के लेनौँ भने नि यो थिङ्क ट्याङ्कको रूपमा लानु सकेनौँ कि यो विषयवस्तुहरूमा छलफल गरौँ भने के भन्छ भने अहिले मैले भने नि भक्तबाट कार्यकर्ता अन्धभक्त भए आफ्नो पार्टीको विरुद्ध कोही बोल्यो कि त्यो रिसाइहाल्छ के गाली गरिहाल्छ होइन त्यसले के हुन्छ भने सुचे नक्सा त्यो त त्यो बेलामा त छ नि कुटनैतिक फेलियर त हो नि जसले गरे पनि त्यो त हो नि परिणाममा देखियो नि त प्रदीप हो आज देखियो नि त होइन आज तपाईँले यही कुरा हेर्नुहोस् आज हामीले चुचे नक्सा चिनले जारी गर्दा देखेको भए त्यसको क्रेडिट त केपी शर्मा ओलीको सरकारलाई जान्थ्यो नि त जान्थ्यो भनेको उहाँहरू पब्लिक कन्जम्सनमा कि जनताहरूलाई भ्रममा राखेर आफै राजनीति गर्ने मात्रमा हुन्छ राजदूतले पछिल्लो समय चिने राजदूतले बोले नि भारत लक्षित गरी तिमीहरू घाटाको व्यापार गर्दैछौ के व्यापार गर्दैछौ यसो कुरा गर्छौ यसमा दुईटा हो भन्छौ घाटाको पेट यसो छ खाद्यान्न किनेर खान्छौ भारतसँग के फुर्ती लगाउँछौ भनेर प्रष्ट हाम्रो धरातल देखाइदियो एकदम यस्तो यस्तो छ सुनिज यसमा दुइटा कुराहरू छ एउटा त भारतले चिनप्रतिको भारतीय मिडियाहरूको चिन लक्षित कुराको छ नि केही कुराहरू चाहिँ त्यसको प्रत्युत्तर पनि छ अह चिनिया राजदूतको एउटा अर्को कुरो के छ भने नेपालको अहिले त भारत र अमेरिका टिल छ नि जुन झुकाप छ नि नेपालको त्यो प्रतिको चाहिँ उहाँहरूको एउटा कटाक्ष हो किनभने चिनिया ऋण चिनियाँ होइन म यही भन्दैछु चिनियाँ ऋणसँग नेपालीहरूको छ नि जुन मनोविज्ञान बनाउँदैछन् नि जुन अमेरिका र भारतले त्यो प्रतिको कटाक्ष हो एउटा कुरा हेर्नुहोस् है हामीले पाँच वर्षको प्रोजेक्ट एमसिसीले एमसिसीले पाँच वर्षमा यति ठुलो संसदमा कन्ड्राक्ट किन गर्यो भन्दा हाम्रो प्रोजेक्ट चाहिँ उन्तिस वर्ष मेलम्ची खाने पनि उन्तिस वर्ष लाग्यो नि त भनेको त्यसको खर्च त्यसको उत्पादन त भएन नि त भएन त्यो कुरा चिनिया लोनले पनि त्यही कुरालाई त त गर्छ नि गर्छ होइन किनभने समयमा त्यो आयोजना कम्प्लिट भयो भने त्यसको बेनिफिसियरी ग्रुपले छिटो लाभ पाउँछ भन्ने हो नि त लाभान्वित समूहहरू होइन त्यो कुरालाई चाहिँ हामीले हाइट गरेका छौँ ऋणको पक्का हो चिनिया ऋण महँगो छ हामी तिर्नु सक्दैनौँ त्यो त पक्का हो हामीले बार्गेनिङ गरेर सस्तो र सफ्टलो लिने नै हो त्यसमा त दुविधा छैन के भन्न खोजेका छैन तसर्थ उनले चाहिँ अब जति पनि बिआरआई अन्तर्गत जस्तो अहिले हाइड्रो पावरको ठुल्ठुलो प्रोजेक्टहरू छ नि आइरहेको छ त्यो विषयमा सम्झौताको कुरा छ र मलाई लाग्छ कनेक्टिभिटीको विषयमा एउटा त बिजुली किन्ने कुराहरू छ होइन जस्तो चिनले जब यो हाइड्रो पावरको कुरा अगाडि आउने बित्तिकै भारतले सम्झौता गर्न मानेको विद्युत सम्झौता गर्यो भनेर भारत सरकार आइसक्यो नि त यो कुरा आयो नि त भनेको दस हजार पाँच वर्षमा लान्छु भन्ने कुरा आयो नि त होइन भनेको यो हामीले यसरी नै दुइटाको प्रतिस्पर्धामै जानुपर्छ र भारतीय दूतावासले भन्दा प्रश्न नउठाउने हामी होइन चिनाले उठाउँदा भन्दा हाम्रो कुटनीतिक रूपले चाहिँ अब हामी अहिले ट्याङ्क बनाएर नि त्यसको सङ्केत के हो हामीलाई नह केले फाइदा हुन्छ धेरै जुदाए पनि हाम्रो मैदान बिग्रिन्छ रातो क्षणले चाहिँ अब हामी चुप्लाएर पस्दैनौँ भन्ने सङ्केत पनि पक्का हो उसको उसको कुटनीति भनेको व्यापारको कुटनीति हो ऊ नेपालमार्फत भारतमा व्यापार गर्न चाहन्छ त्यो अवसर हाम्रा लागि आउँदैछ तसर्थ हामीले चाहिँ भावाभ्यासमा आएर प्रतिक्रिया दिनुभन्दा समयमित कुटनैतिक रूपले संयमित भएर चाहिँ कर्म गर्नतिर लाग्नु चाहिँ जरुरी छ हाम्रो नेताहरूलाई चाहिँ जस्तो अपराधी पक्राउ गर्छु भन्नुपर्ने हो र अपराधी त स्वतन्त्र हाम्रो कुटनीतिमा पनि देखिन्छ त्यसो हुनाले चुप लागेर काम गर्नुहोस् कि काम गर्दै परिणाम दिनुहोस् जनताहरूले त बनाएछ नि साथ दिइहाल्छन् र यति थोरै जनसङ्ख्या भएको मुलुक यति राम्रो अवसरमा छ यो क्रस रोडमा चाहिँ एउटा यसलाई यो अवसरलाई चाहिँ सबैले प्रचण्डले नारायण गाजीले गभर्नर लगायतका युवाहरूले पनि गर्नुहोस् र समग्र देशले गर्ने बाटोमा छौँ हामी यो अवसर नचुकाउँ यो अवसर चुकायो भने तपाईँहरूले आफूले पाउने अवसर पनि चुकाउनुहुन्छ र देशको छ नि देशले पाउने अवसर पनि चुकाउँछ त्यसको मूल्य चाहिँ तपाईँ होइन तपाईँहरूको पिँढीले चुकाउनुपर्छ ठ्याक्कै समय सक्यो सम्वादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु धन्यवाद आज हामीले पछिल्ला उठेका घटनाक्रम र त्यस उपज के हुँदैछ र यसो सङ्केत के हो र मुलुक कहाँ जाँदैछ र खुकुरी पहाडदेखि सिंहदरबारका चोरहरू मात्रै भनिएको छैन कि पछिल्लो समय भ्रष्टाचारका फाइलहरू तत्त व्यक्तिहरू छुट्याएर खोल्ने प्रयास भइरहेछ यो के हो र प्रचण्ड र प्रचण्ड नेतृत्वको सरकारको आयु र अबको सम्भावित राजनीति यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ आजको छलफलमा मसँग सहभागी हुन्थ्यो राजनीतिक विश्लेषक डाक्टर विष्णु दाहाल विषय प्रसङ्ग यति नै भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटर ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार